एउटा लिडर र एउटा फलोअर्सको बीचको फरक भनेको एटिट्युड। जोसँग एटिट्युड छ त्यो लिडर, जोसँग एटिट्युड छैन त्यो फलोअर्स। लाइन इज द नोट अ स्ट्रङ्गेस्ट एनिमल इन द जङ्गल, लाइन इज द नोट अ टलेस्ट एनिमल इन द जङ्गल, इज द नोट अ स्मार्टेस्ट एनिमल इन द जङ्गल, नोट अ इन्टेलिजेन्ट एनिमल इन द जङ्गल। सो लाइन इज द किङ अफ एनिमल किङडम। शेरसँग एटिट्युड भएको कारणले शेर जङ्गलको राजा हो। नमस्कार साथीहरू, म हुँ सुजित कुमार चौधरी, तपाईँहरूको साथी, तपाईँहरूको दोस्त, तपाईँहरूको मित्र र साथीहरू, म तपाईँहरूको लागि सदैव केही न केही इन्फर्मेटिभ र मोटिभेसनल भिडियोहरू ल्याइरहेको छु। त्यसै सन्दर्भमा मैले आज तपाईँहरूको लागि लिएर आएको छु निकै नै तपाईँहरूको लागि फ्रुटफुल हुने भिडियो र तपाईँहरूको जिन्दगीमा काम लाग्ने भिडियो। तसर्थ यो भिडियो तपाईँहरूले अन्तसम्म हेर्नुहोला। तिनवटा विषयमा, हाम्रो बिलिफ सिस्टम के हो र बिलिफ सिस्टम भन्नाले के बुझिन्छ र कस्तो बिलिफमा हामी बसिरहेको छौँ हाम्रो समाजमा, एटिट्युडको विषयमा म कुरा गर्छु। हाम्रो एटिट्युड कस्तो हुन्छ र हाम्रो एटिट्युडले हाम्रो जिन्दगीमा के प्रभाव पार्छ त्यसको विषयमा कुरा गर्छु। साथसाथै हामी लिडरसिप नेतृत्व हाम्रो समाजमा हाम्रो नेतृत्व शैली कस्तो रहेको छ र हामी एउटा नेता बन्नको लागि हामीमा कस्ता गुणहरू चाहिन्छ, के भए मात्रै एउटा नेता बन्न सकिन्छ, के मात्रै भएर नेता बन्न सकिन्छ है, फेरि गौर गर्नुहोस् मेरो कुरा, के भएर मात्रै नेता बन्न सकिन्छ, नेता बन्नको लागि धेरै कुराहरू चाहिन्छ भन्ने कुरा मैले सुनेको थिएँ। तर वास्तवमा ती कुराहरू चाहिन्छ त, अहिले नेता बन्नको लागि सजिलो छ या गाह्रो छ, त्यो विषयमा कुरा गर्छु। तसर्थ तपाईँहरूले मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यदि तपाईँहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई हिट गर्न नबिर्सनुहोला ताकि तपाईँहरूको यस्तै भिडियोहरू तपाईँहरू समक्ष आइरह। सबभन्दा म कुरा गर्छु पहिला एटिट्युडको। हरेक व्यक्तिभित्र एटिट्युड हुन्छ, हरेक जनावरभित्र एटिट्युड हुन्छ, हरेक प्राणीमा एटिट्युड हुन्छ। तर कस्तो एटिट्युड हुन्छ र कुन एटिट्युडले कसलाई कस्तो प्रभाव पारिरहेको हुन्छन्, हाम्रो स्वभाव हुन्छ, हाम्रो हिँडाइ हुन्छ, हाम्रो बोलाइ हुन्छ, हाम्रो चाल हुन्छ, हाम्रो हरेक किसिमको गतिविधि हुन्छ, हामी समाजमा बस्छौँ, हाम्रो व्यवहार हुन्छ त्यहाँ। तर सब कुछ कहाँबाट आउँछ? कोही व्यक्ति असल हुन्छ भने कोही खराब हुन्छ त्यो हिसाबले, तर व्यक्ति त व्यक्ति नै हो। तर किन त्यस्तो भएको होला, कोही किन खराब भयो र कोही किन असल भयो, त्योमा सबभन्दा बढी प्रभाव पार्ने भनेको एटिट्युड हो। हामीले धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ। हामी आफ्नो बोलाइ परिवर्तन गर्छौँ, कपडा परिवर्तन गर्न सक्छौँ, हेयर स्टाइल परिवर्तन गर्न सक्छौँ, हामी आफ्नो एक्टिङ परिवर्तन गर्न सक्छौँ। तर एउटा कुरा परिवर्तन गर्नको लागि निकै नै अप्ठ्यारो कुरा हुन्छ, त्यो हो एटिट्युड। यदि तपाईँले आफ्नो एटिट्युडलाई परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो सजिलै हुँदैन। त्यो एटिट्युड परिवर्तन गर्नको लागि धेरै दिन लाग्न सक्छ, परिवर्तन नहुने होइन। तर मान्छेहरूले त्यो कुरा जन्मदेखि लिएर आएको हुन्छ र केही एटिट्युडहरू त्यसको समाज वातावरणले प्रभाव पारेर त्यसलाई त्यस्तो बनाएको हुन्छ। त्यसैले हामी कुन समाजमा बस्छौँ, हाम्रो कस्तो वातावरणमा बस्छौँ, हाम्रो प्यारेन्ट्सले के गरिरहेको थियो, हाम्रो पुर्खाले कस्तो खालको एक्टिभिटिजमा संलग्न थियो, हाम्रो पुर्खाहरूले कस्तो खालको पेसाहरू अप्नाएको थियो, त्यसले निर्माण गर्छ एउटा व्यक्तिको एटिट्युड। त्यसैले एउटा व्यक्तिको एटिट्युड बन्नको लागि, एउटा व्यक्तिको एउटा राम्रो एटिट्युड बनाउनको लागि, त्यसलाई पुस्तौँदेखि आएको बानी, त्यसको जिनमा जो बसेको हुन्छ एटिट्युड, त्यसलाई परिवर्तन सजिलै सकिँदैन। यदि तपाईँमा राम्रो एटिट्युड छ, असल सकारात्मक एटिट्युड छ भने तपाईँलाई कसैले रोक्न सक्दैन। त्यहाँबाट फरक हुन्छ एउटा असल व्यक्ति र एउटा खराब व्यक्ति। कोही निगेटिभ एटिट्युडबाट आएको छ, त्यसको बुवा आमाले गर्ने पेसाहरू फेरि के हो, त्यो त्यसको वातावरण, सामाजिक वातावरण, माहौल कस्तो थियो, त्यो हिसाबले त्यसलाई यदि त्यसको निगेटिभ वातावरण थियो भने त्यो निगेटिभ एटिट्युड लिएर यहाँ दुनियाँमा हुन्छ र त्यो बदलिन सक्दैन। त्यो बदल्नको लागि हामीले वर्षौँ लाग्न सक्छ। त्यसमा पनि हामीलाई त्यस्तो खालको वातावरण छैन भने त्यो पनि हामी बदल्न सक्दैनौँ। तसर्थ साथीहरू, सबभन्दा ठुलो भनेको एटिट्युड हो हाम्रो लाइफको लागि, त्यसैले एटिट्युडको लागि। अब एटिट्युडले कहाँ कहाँ फरक पार्छ त्यो विषयमा एउटा म उदाहरण दिएर तपाईँहरूलाई देखाउँछु। एउटा हामी प्रकृतिमाबाट हामी यो उदाहरण लिएका छौँ, तपाईँहरूलाई यो सठिक रूपमा तपाईँहरूलाई बुझ्न सक्नुहुन्छ। त्यसैले सबभन्दा पहिला एउटा म ओल्ड पढेर तपाईँहरूलाई देखाउँछु। लाइन इज द किङ अफ एनिमल किङडम, यो भनाइ छ। लायन इज द किङ अफ एनिमल किङडम,
जंगलको राजा सिंह हुन्छ, जहिले पनि जंगल राजमा जंगलको राजा सिंह हुन्छ। तर एउटा कुरा तपाईले गौर गर्नु भएको छ, सिंहमा राजा हुने लायकका गुणहरु के छन् त? एउटा गौर गरिहेर्नुस्, एउटा राजामा के हुनुपर्छ? राजाले बलियो हुनुपर्छ, राजा स्मार्ट हुनुपर्छ, बुद्धिमान हुनुपर्छ। तर यी कुराहरु त्यो लायनमा छ? हेर्नुस्, जंगलको राजा लायन, तर लायन जंगलको सबभन्दा बलियो जनावर होइन। लायन जंगलको, लायन इज द नॉट अ स्ट्रोंगेस्ट एनिमल इन द जंगल। लायन जंगलको सबभन्दा अग्लो जनावर पनि होइन। लायन इज द नॉट अ टॉलेस्ट एनिमल इन द जंगल। त्यसैगरी लायन जंगलको सबभन्दा इन्टेलिजेंट, बुद्धिमान, स्मार्ट जनावर पनि होइन। लायन इज द नॉट अ स्मार्टेस्ट एनिमल इन द जंगल, नॉट अ इन्टेलिजेंट एनिमल इन द जंगल। तर जंगलको राजा भनेको लायन नै हो। किन त्यस्तो भएको होला? जंगलको राजा, यी कुराहरू, जंगलको एलिफेन्ट इज द स्ट्रोंगेस्ट एनिमल इन द जंगल, जिराफ इज द टॉलेस्ट एनिमल इन द जंगल, फॉक्स इज द स्मार्टेस्ट एनिमल इन द जंगल। तर जंगलको राजा भनेको शेर हो, लायन हो। किन त्यस्तो भएको होला? त्यसको एउटै वर्ड छ। जंगलको राजा हुनुमा लायनको एउटै वर्ड छ, त्योसँग एटिट्युड छ। एटिट्युड, शेरसँग एटिट्युड भएको कारणले शेर जंगलको राजा हो, अरू केही चाहिँदैन। त्यसै सन्दर्भमा म जोड्छु एउटा लिडरसिपको कुरो। एउटा नेता बन्नको लागि हाम्रो समाजमा, हाम्रो देशमा अहिले जुन नेताहरू छन् त्योसँग के छ? के त्यो सबभन्दा बुद्धिमान छ त? सबभन्दा पढे लेखेको व्यक्तिहरू हाम्रो देशमा नेता बनेको छ? कदापि छैन। सबभन्दा धनी व्यक्ति नेता बनेको छ? कदापि छैन। सबभन्दा बलियो पावर भएको मान्छेले नेता बनेको छ त? कदापि छैन। के छ त्यस्तो? तिनीहरू नेता हो, एउटै कुरो छ तिनीहरूको नेता बन्नुको, तिनीहरूसँग एटिट्युड छ। एटिट्युड भन्ने शब्द, मनोभाव भन्ने शब्द एउटा लिडर र एउटा फलोवर्सको बिचको फरक भनेको एटिट्युड। जोसँग एटिट्युड छ त्यो लिडर, जोसँग एटिट्युड छैन त्यो फलोवर्स। यति कुरा बुझ्नु होला साथीहरू। तसर्थ म उदाहरण दिन्छु, एउटा जङ्गलको राजा शेर किन बन्छ, त्यसको एटिट्युडले कतिको प्रभाव पार्छ, र एटिट्युडले बिलिफ पैदा गर्छ। एटिट्युड इज द प्रोडक्ट बिलिफ। एटिट्युडले बिलिफ पैदा गर्छ, र त्यही बिलिफको कारणले गर्दाखेरि धेरै कुराहरू हामी, हाम्रो समाजमा त्यो बिलिफको कारणले चलिरहेको छ। हामी भित्रै, हामी नै त्यसको यस्तो बिलिफ बसिसकेको छ हाम्रो दिमागमा, जो अनुसार हामीले चलिरहेको हुन्छौँ। त्यो बिलिफ सिस्टमले हामीले जबसम्म तोड्दैनौँ तबसम्म हामी अगाडि पनि बढ्दैनौँ। जोसुकै त्यस्तै, सबभन्दा बलियो भनेको हात्ती, तर जङ्गलको राजा शेर। यदि हात्तीले चाहियो भने एक झट्कामा शेरलाई मार्न सक्छ, तर त्यो राजा किन भएन? किन शेरै राजा भयो? र एउटा हात्तीले पनि शेरलाई सम्मानित गर्छ, सम्मानको नजरले हेर्छ। एउटा राइनो पनि एक धक्कामा त्यो शेरलाई मार्न सक्छ, एउटा गैँडाले। तर त्यो गैँडाले किन त्यो लायनलाई रिगार्ड्स गर्छ, त्यसलाई सम्मान गर्न गर्छ? के कारण हो त्यस्तो? एउटै कारण हो त्यसको, एटिट्युड। एउटा म उदाहरण दिएर, एउटा सिंहले यदि एउटा हात्तीलाई देख्यो भने त्यसको दिमागमा एउटै कुरा आउँछ, खाना, लन्च, र त्यही अनुसारको त्यसले व्यवहार गर्छ। त्यसको बिलिफ सिस्टम बसेको छ, त्यसको दिमागमा यस्तो, त्यसको एटिट्युड यस्तो छ कि त्यसले एउटा एलिफेन्टलाई, एउटा हात्तीलाई देख्ने बित्तिकै त्यसको दिमागमा खाना देख्छ। त्यसलाई हात्ती देख्दैन, मभन्दा ठुलो देख्दैन, मभन्दा बलियो देख्दैन, त्यो एउटै कुरा देख्छ, त्यो मेरो खाना हो, त्यसलाई म खान सक्छु। र त्यस्तै प्रकारको त्यसले व्यवहार गर्छ, र त्यही अनुसारको बिलिफ सिस्टम छ, र त्यो बिलिफ सिस्टमले त्यसमा यस्तो तागत प्रदान गर्छ, त्यसले हात्तीलाई मारिदिन्छ र खान्छ। जबकि यदि हात्ती चाहियो भने त्यसलाई एक झट्कामा मार्न सक्छ। के छ त्यसै? त्यसको ठिक उल्टो, यदि एउटा हात्तीले एउटा लायनलाई एउटा जङ्गलमा देख्ने बित्तिकै त्यसको दिमागमा एउटै कुरा आउँछ,
त्यो हो इटर, सिकारी। हेर्ने बित्तिकै त्यसले भन्छ यसले मलाई मार्न सक्छ, यसले मलाई मारेर खान सक्छ। त्यो अनुसारको त्यसलाई डर हुन्छ, त्यसको त्यस्तो बिलिफ बसिसकेको छ, त्यससँग फाइट गर्नुपर्छ, त्यसलाई मार्नुपर्छ। त्योहरू केही सोच्दैन, त्योसँग लड्ने रणनीति पनि बनाउँदैन, छोडिदिन्छ, त्यतिकै सेलेन्डर गरिदिन्छ। किनभने त्योसँग बिलिफ सिस्टम बसिसकेको छ, यो भनेको खाने हो, मलाई हामीलाई खान्छ, हामीलाई मारिदिन्छ। त्यही अनुसारको डराउँछ, डर लाग्छ उसलाई, त्यही अनुसारको त्यसले व्यवहार गर्छ र घबराउँछ र त्यसको फाइदा उठाएर फेरि त्यसपछि अर्को क्षेत्र अर्को साइडमा अर्कोपट्टिबाट शेरको बिलिफ सिस्टम हुन्छ भने त्यसलाई म मारिदिन्छु, खान्छु। त्यसको बिलिफ सिस्टम के छ भने उसले मलाई खान्छ, हेर्नुहोस्। अनि त्यसको त्यही अनुसारले अन्दरुनी तागत पैदा गर्छ, त्यहाँबाट त्यसले हात्तीलाई मारिदिन्छ। त्यसैले म एउटा कुरा तपाईँलाई भन्छु, बिलिफ एटिट्युड इज द प्रोडक्ट बिलिफ। त्यसैले तपाईँहरूमा कस्तो एटिट्युड छ साथीहरू, त्यो अनुसारको तपाईँको जीवन, तपाईँहरूको लाइफ अगाडि बढ्नेछ। यदि तपाईँहरूमा सकारात्मक एटिट्युड छ भने तपाईँहरू सकारात्मकतिर अगाडि बढ्नुहुन्छ, यदि नकारात्मक एटिट्युड छ भने नकारात्मकतिर जानुहुन्छ। कमेन्ट गर्नुहोला। यदि तपाईँहरूले यो भिडियो मन परेको छ भने कृपया लाइक गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस्, ताकि यो भिडियो अरू अरू साथीहरूसँग जाओस्।